साथीहरु यहाँ चाहिँ खसीको पचाउनी छ। यसलाई चाहिँ बोइल गरेर अनि मज्जाले धोएर चाहिँ सफा गरेको छु। अब यसलाई पकाउने। हेर्नुस् त साथीहरु रेडी भइसकेको छ। अब चाहिँ खाने है त। नमस्ते हजुर सबैजनालाई। आज फेरि मेरो नयाँ भिडियोमा अनि आज चाहिँ मसँग छ यहाँ तोरीको साग र यो बिन्सको मिक्स बनाएको छु मैले सब्जी। यहाँ कालो दाल छ अनि यहाँ चाहिँ यो चाहिँ खसीको पचाउनी छ। म चाहिँ कहिले खसीको खाएको छैन, मासु नै खादिन, तर आज चाहिँ मैले यो फर्स्ट टाइम ट्राई गर्दैछु साथीहरु। अनि यहाँ चाहिँ छ मेरो सादा भात। अब चाहिँ खाना स्टार्ट गर्छु है त। फर्स्ट बाइट खाए है त। एकदमै दामी भएछ दाल चाहिँ। यो चाहिँ आज फर्स्ट टाइम हो। मिठै भएछ साथीहरु, आज फर्स्ट टाइम भएर होला। खोर्सानी त ल्याउनै भुलेछु। खोर्सानी चाहिँ सानो सानो ल्याइदिनु भएछ डल्ले। सानो सानो भए पनि खोर्सानी चाहिँ डरलाग्दो पिरो रहेछ।
दाल चाहिँ दामी रहेछ। अब चाहिँ साथीहरू मैले सबै खाना खाइसकेँ। दाल त दामी भएको छ। यो चाहिँ मैले खान सकिनँ अनि अब चाहिँ हजुरहरू सबैजनासँग बिदा माग्छु। बाई बाई।